नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। वैशाख 12 गते गएको महाभूकम्पको महाविपत्तिमा मुलुक यति बेला रहिरहेको छ। यहाँबाट कसरी निस्कने भन्ने अन्योलमा छ मुलुक। उद्धार र राहतका केही कामहरू सकिएका छन्, राहतका काम अझै बाँकी छन्। दुर्गम क्षेत्रमा राहत अझै पुर्याउन सकिरहेको अवस्था छैन। यद्यपि अब यसपछिको बहस पुनर्स्थापना र पुनर्निर्माणको हुनेछ। अब हाम्रो बहस त्यतै केन्द्रित गर्नुपर्नेछ। करिब 10-11वटा जिल्ला करिब ध्वस्त भएको छ, खण्डहरमा परिणत भएका छन् बस्तीहरू। यद्यपि सरकारले 14वटा जिल्लालाई सङ्कटग्रस्त जिल्ला घोषणा गरेको छ। अब हामीले गर्ने योजना, बनाउने नीति र लिने कदमले आगामी दिन हामीले हाम्रो देशलाई कस्तो बनाउँछौँ भन्ने कुरा पनि तय गर्नेछ। त्यसका लागि बहसहरू घनीभूत हुनु जरुरी छ। त यसै सन्दर्भमा मैले आज स्टुडियोमा निम्ति आएको छु पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यलाई। अबको बहस कसरी केन्द्रित गर्ने, एक चरणको बहसपछि हामी काम पुनर्निर्माणतिर केन्द्रित हुनु जरुरी छ। त्यसका लागि म सबभन्दा पहिला त डाक्टर कार्यक्रम स्वागत छ। नमस्कार। 12 गतिको भूकम्प एउटा महाविपत्ति बनेर आइलाग्यो हामीलाई। यो भूकम्पले हामीसँग सबै कुरा खोसेर मात्रै लगेको छ कि अवसरहरू पनि छोडिदिएको छ? अवश्य पनि केही खोसेकै छ। हाम्रो कतिपय हाम्रो नागरिकहरूको अमूल्य जीवन खोसेको छ, हाम्रा घरहरू, भौतिक सम्पत्तिहरू खोसेको छ। अब त्यो त प्राकृतिक भनौँ अथवा दैवी विपत्ति भनौँ, हाम्रो नियन्त्रणको कुरो भएन। तर अब त्यो सँगसँगै अब हामीले अब अलिकति त्यसलाई सम्बोधन गर्ने बुद्धिमत्तापूर्ण गऱ्यौँ भने निर्माणको चरणमा अथवा नीतिगत एउटा नयाँ सोचको चरणमा त्यसले केही दिने सम्भावना मात्रै म भन्छु। अहिले दिने सम्भावना चाहिँ मात्रै छ। अब त्यो सम्भावनालाई हामीले अवसरमा पूर्ण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो अबका केही महिना, केही दिनका हाम्रा सरकारी अथवा हाम्रो मुलुकको कदमले निर्धारण गर्छ। डाक्टर साहब, अहिले दुईवटा कुरा समानान्तर ढङ्गले अगाडि बढेका छन्। एउटा सरकार के गर्ने भन्ने अन्योलमा छ, अर्कोतिर हाम्रो अहिलेसम्मको अभ्यास के छ भने तपाईँको चाहे राजनीतिक नेतृत्वमा पुग्ने मान्छे होस् या प्रशासनिक नेतृत्वमा पुग्ने मान्छे होस्, पुगिसकेपछि अल इन अल मै सबै जान्ने भन्ने मानसिकता छ हाम्रो। नजानेको कुरा मैले सिक्नुपर्छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र कहिलेकाहीँ नयाँ गर्न खोज्दाखेरि अलिकति बढी फड्किनु पऱ्यो भने फड्कनुपर्छ भन्ने मानसिकता अहिलेसम्म हामी कहाँ रहिरहेको अवस्था छैन। एउटा त्यो छ भने अर्कोतिर के छ भने अन्तर्राष्ट्रिय सहयोगी दाताहरू, सहयोगी संस्थाहरू, उनीहरूले हामीले भनेको मोडलमा तिमीहरूको विकास हुनुपर्छ, हामीले भनिदिए अनुसार, हामीले सोचे अनुसार त्यसैमा तिमीहरू निर्भर हुनुपर्छ। यो दुईवटा पक्ष छन् हामी कहाँ। अब यो दुईवटा पक्ष, हामीलाई अन्तर्राष्ट्रिय सहयोग पनि चाहिएको छ। हामीले चाहे पैसाको कुरा गरौँ, चाहे प्रविधिको कुरा गरौँ, चाहे ज्ञान सिपको कुरा गरौँ, चाहिएकै छ। अर्कातिर सरकारको एउटा खालको सीमा पनि छ। यो दुईवटा कुरालाई हामीले यो पुनर्निर्माणको चरणमा कसरी सँगै लिएर जान सकौँला? अब एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो राजनजी। अब यो मेरो अलिकति अन्तर्राष्ट्रिय अनुभवबाट यो जुन आर्थिक विकास अथवा पूर्वाधार विकास भनौँ, भौतिक विकासको अब एसियाकै मुलुकमा सन्दर्भमा हेर्ने हो भने के अझै पछौटे पनि देशहरू छन्, विकासशील देश भन्छौँ हामी। र 1950-60-70मा हाम्रै हाराहारीमा भएका केही देशहरू अहिले विकसित देश भइसके। जापान, कोरिया, ताइवान, अब चाइना, भारत अहिले त्यसैको बाटोमा छन्। त्यसमा अब एउटा सानातिना मसिना झिना खोज्यौँ भने त हामी 100-200वटा फ्याक्टर हामी पहिचान गर्न सक्छौँ। अब त्यसमध्येको मोटा कुरा हुन्छ नि, त्योमध्ये एउटा चाहिँ यो सार्वजनिक नीतिको विद्यार्थी भएको नाताले पनि एउटा स्पष्ट के देखियो भने अब यो विकासकै कुरामा ती देशहरू जसले फड्को मारे नि, उनीहरूले एउटा विकास गर्ने सँगसँगै अर्को के गर्यो भने सरकारी स्तरमा क्षमता अभिवृद्धिको लागि अनुसन्धान गर्ने, हामी पोलिसी रिसर्च भन्छौँ। अब हाम्रो देशमा पोलिसी रिसर्च भनेको अनुसन्धानको कुरो मलाई मेरो जानकारीमा आएसम्म, म सरकारी सेवामा पनि थिएँ पहिला, त्यो केमा सीमित छ भने टिप्पणीमा। हाम्रो सरकारी सेवामा भएको विभिन्न तहको अधिकारीहरूले आफ्नो राय नेपाली कागजको टिप्पणीमा लेख्नुहुन्छ, त्यो माथि माथि हुँदै जाएछ, मुनासिब छ के छ भने त्यसैमा चाहिँ सीमित भयो। जहाँ कि जुन अहिले यो सफलताको भनौँ न, आर्थिक विकास र पूर्वाधारको सफलताको उदाहरण भएका देशहरूले के गरे भने विकासको कुरा पनि अनुसन्धानको कुरो हो।
हामीले पढाउँछौँ, विश्वविद्यालयमा म पनि पढाउँछु, तर त्यहाँ पाठ्यक्रममा भएका कुरा हुबहु लागू गरेर विकास हुने भए सजिलो थियो। त्यसको लागि पाठ्यक्रममा त सैद्धान्तिक कुराहरू हुन्छन्। अब त्यसलाई स्थानीय तहमा कार्यरूपमा कसरी परिणत गर्ने भन्ने कुरामा ती सफल उदाहरण भएका देशले के गरे भने मूर्धन्य प्राज्ञहरू, विज्ञहरू, पोलिटिसियनहरू, सरकारी कर्मचारी तन्त्रहरू त्यो सँगै एउटा यस्ता संयन्त्र बनाएर कुनै पनि ऐन नियम कानुन कुनै पनि लागू गर्नुभन्दा पहिला त्यसमा स्पष्ट आँकडाहरू, डेटाहरू र त्यो चाहिँ विश्लेषणको आधारमा निचोडमा पुगे। गएपछि त्यो निचोड के हो भने सबैलाई मान्य हुने भयो, त्यो दिगो हुने भयो, त्यो लागू गर्न सजिलो हुने भयो र त्यसरी अगाडि बढ्यो। अब हाम्रोमा अघि यहाँले दाताको कुरो ल्याउनु भयो नि। अब दाताहरू पक्कै पनि हेर्नुहोस्, अहिले दाताहरूले हाम्रो सरकारी संयन्त्रलाई दिँदाखेरि प्रभावकारी हुँदैन कि भन्ने उनीहरूको जुन शङ्का हो नि त्यो जायज छ। तर म एउटा नागरिकको हैसियतले मेरो सरकार कमजोर भएर यस्तो राष्ट्रिय विपत्तिको बेलामा पनि एउटा बाहिर ठिक छ उहाँहरूको सद्भावना हामीले कदर गर्नुपर्छ, तर तिमीहरूको सरकारको सम्बन्धले त केही पनि होइन, हामी हाम्रै एनजिओ आइएनजिओ त्यसबाट गर्छौँ भन्ने म नागरिकको तहबाट ती कुराहरू पढ्दा मलाई पीडा हुन्छ। हेर्नुहोस्, एउटा विज्ञको कुरामा भन्नुहुन्छ भने साँच्चै म एक हिसाबले हेऱ्यो भने ल मलाई पनि एउटा त डलरको जागिर आयो के अरे, ठुलै मौका छ भनेर सोच्ने ठाउँ पनि छ, तर नागरिकको तहबाट म त्यो समाचारहरू पढ्दा मलाई पीडा हुन्छ। र त्यो अवस्थामा हामी किन पुग्यौँ भने विगत 30-40 वर्षदेखि यो चाहे पूर्वाधार भन्नुहोस् चाहे आर्थिक विकासको कुरा, यो अध्ययन अनुसन्धानको कुरो हो। यसमा एउटा वैज्ञानिक निचोडमा पुग्नको लागि हाम्रा आँकडाहरू चाहिन्छन्, तथ्यहरू चाहिन्छन्। ती तथ्यहरू एउटा सैद्धान्तिक धरातलमा टेकेर विश्लेषण हुनुपर्छ र त्यो विश्लेषणको निचोडको आधारमा मात्रै हाम्रा नीतिहरू बनाउँदा दिगो हुन्छन् भन्ने सोच कहिल्यै पनि पुगेन। हेर्नुहोस्, अब त्यसले गर्दा अब अहिले हामी यो अवस्थामा छौँ र अघि यहाँले भन्नुभएको त्यसो भने यो अन्तर्राष्ट्रिय सहयोगी दाताहरू नियोगहरूसँग हाम्रो सरकार हामी अलि बढी निरीह जस्तो देख्यौँ अहिले। एकदम बिल्कुल। र त्यो निरीह हुनुको कारण म फेरि सरकारमा भएका हाम्रा चाहिँ राष्ट्रसेवकहरू अथवा पोलिटिसियनहरू उहाँको नियतको कारणले उहाँ निरीहै हुने नियत होइन, उहाँहरूमा पनि योलाई सरकार बलियो बनाऊँ, हाम्रो चाहिँ राष्ट्रिय स्वार्थका कुराहरू, प्राथमिकता स्वार्थका कुराहरूमा जाउँ भन्ने अझै सरकारभित्रै हुनुहुन्छ व्यक्तिहरू। तर व्यक्तिको बलले केही पनि हुँदैन। हामीलाई के चाहियो भने इन्स्टिट्युसनल बल चाहियो। संस्थागत बल कतिखेर हुन्छ भने त्यो इन्स्टिट्युसनमा आन्तरिक क्षमता हुनु पर्यो। व्यक्तिको क्षमता भन्नु र संस्थागत क्षमता भन्ने फरक कुराहरू हुन्। अब दुर्भाग्यवश यो विगत केही दशकदेखि नै हाम्रो संस्था चाहिँ प्रवृत्ति कस्तो भयो भने राम्रा व्यक्ति तर निर्बलियो निम्छरो संस्था। हामीले सबै संस्थाहरू करिब करिब कोल्याप्स नै बनायो। एकदम हामीले संस्था बनाउनै सकेनौँ, त्यो कुरा त छैन। त्यो विषयमा फेरि अर्को कुनै दिन कुरा गरौँ होला डाक्टर साहब। जस्तो आज हामीले भूकम्पका कारण जुन खालको विपत्ति बिहोर्यौँ र जुन जिल्लाका जिल्ला ध्वस्त भएका छन्, हजुर, पुनर्निर्माणको गफ गर्न जति सजिलो छ गर्न त्यति सजिलो छैन नि डाक्टर साहब। छैन। कहाँबाट सुरु गर्ने? अब सुरु कहाँबाट गर्ने? म एउटा अलिकति राम्रो सकारात्मक पक्ष गएको केही एक हप्ताभित्र अस्ति पार्लियामेन्टमा धेरै वरिष्ठ नेताहरूले, शीर्षस्थ नेताहरूले बोल्नुभयो। मलाई अलिकति सकारात्मक आशावादी हुने कुरो, उहाँहरू सबैले एउटा संयन्त्र बनाउनु पर्यो। यो चाहिँ सामान्य चाहिँ परिघटना होइन, यो ठुलो चुनौती हो। यो चुनौतीलाई अवसरमा बदलौँ र त्यसको लागि एउटा इन्डिपेन्डेन्ट उच्च संयन्त्र बनाएर त्यसलाई चाहिँ मलाई कस्तो लाग्यो भने उहाँहरूले अब खुलेरै त त्यो भन्नु भएन। कता कता अहिले योभन्दा अगाडि हामी सरकारी मन्त्रालय विभाग जसरी चाहिँ हामी स्रोत परिचालन गर्न खोज्यौँ त्यसमा चाहिँ हामी चुकेका छौँ। भागभण्डा गर्ने, यो गर्ने होइन, त्यसको चाहिँ परिणामहरू राम्रा देखिएनौँ। त्यसकारण त्यो महसुस गरेर अब चाहिँ नयाँ संयन्त्र बनाऊ भन्ने जुन बहस सुरु भएको छ, कमसे कम पहिलो स्टेजमा त्यो धेरै सकारात्मक छ। त्यो संयन्त्र कस्तो बन्नुपर्छ भन्ने लाग्छ तपाईलाई? अब मलाई के लाग्छ भने हेर्नुहोस्, एक नम्बरमा पुनर्निर्माणको बजेट लगभग 500 अरबदेखि 1000 अरबसम्मको अहिले लगभग आँकडा त्यस्तै आएको छ। त्यो भन्यो भने हाम्रो वार्षिक बजेटको 2 गुणासम्म ठुलो हुन्छ। र त्यसको लागि सबभन्दा अहिले पूर्व शर्त के हो भने त्यस्तो संयन्त्र हाम्रो राजनैतिक हस्तक्षेप जुन हाम्रो अलिकति अप्रिय अनुभव भनौँ, विकासका कुराहरूमा, राज्यको स्रोतका कुराहरूमा दलीय भागभण्डा एउटा क्षमताको आधारमा अथवा चाहिँ परिणाम निस्किने आधारमा नभइकन क्षणिक चाहिँ आफ्नो दलको अथवा आफ्नो नजिकको मान्छेलाई जागिर दिने को रूपमा हाम्रो जुन बुझाइ छ
त्यसलाई हामीले इन्सुलेट अथवा त्यसबाट यो संयन्त्र पर रहनै पर्छ। त्यस अर्थमा अब सम्भव भयो, यो त अब लिगल हाम्रो संविधानको प्रावधान के छ त्यसको बहसको विषय होला, तर म एउटा यसको विद्यार्थीको नाताले म के चाहिँ चाहन्छु अथवा नागरिकको नाताले पनि त्यस्तो संयन्त्र यो हाम्रो जुन सामान्य चलन चल्तीको राजनीतिक भागभण्डाको प्रवृत्ति छ त्यो प्रवृत्ति थ्याक्न सक्ने अथवा टाढा हुनु पर्यो र अर्को सरकार परिवर्तन भए पनि त्यो संयन्त्र परिवर्तन नहुने, कमसेकम 5 वर्षसम्म त्यसको परिणाम ननिस्केसम्म, पुनर्निर्माण सम्पन्न नभएसम्म त्यसलाई विशेष अधिकार दिएर भए पनि त्यसको संयन्त्र बनाउन जरुरी छ। र त्यस्तो संयन्त्र हालसालैको इन्डोनेसियाको सुनामीपछि सायद BRR भन्ने एउटा संस्था बन्यो, त्यसको चिफ राष्ट्रपति सरहकै अधिकार प्रयोग गर्ने गरेर उनीहरूले बनाएको थियो र सुरुमा त्यहाँ पनि ठ्याक्कै हाम्रो जस्तै दाताहरूको र सरकारको अलिअलि खिचलो, अनि जुन NGO INGOहरूको अनकोअर्डिनेटेड, कहीँ एउटै गाउँमा 5 चोटि त्यहाँ राहत पुगेको छ, सहयोग पुगेको छ, अलि टाढाको गाउँमा बाटो नपुगेको कोही पनि जाँदैन, अनि त्यसकोमा 3-4 महिनामै सरकारले त्यस्तो संयन्त्र बनाएर त्यसलाई विश्व ब्याङ्कले समेत त्यो चाहिँ एउटा मोडेल इन्स्टिट्युसन भयो भनेर उसका रिपोर्टहरू। त्यसो भने आजका दिनमा हामीलाई कहाँबाट अगाडि बढ्ने भन्ने जुन खालको समस्या परिरहेछ, हजुर, पछिल्लो उदाहरणको रूपमा इन्डोनेसियाले जो प्रयोग गर्यो हजुर, त्यसलाई आधार मानेर त्यसबाट सिकेर त्यस्तै खालको एउटा संस्था निर्माण गरेर अधिकार सम्पन्न एउटा आयोग या प्राधिकरण या कुनै नाम दिएर अगाडि बढ्न सक्ने सम्भावना छ, या त्योभन्दा बेटर अर्को कुनै जस्तो एउटा चाहिँ जापानकै भुइँचालोको जुन पनि अनुभव छ, टोकियो कसरी पुनर्निर्माण भयो भन्ने पनि एउटा पक्ष छ, यो दुईटा मोडल मध्ये कुन चाहिँ हामीले तान्न सक्छौँ? अब जापानिजहरूको यो फुकुसिमामै उनीहरूको चाहिँ के छ भने पहिल्यैदेखिबाट उहाँहरूको नीति निर्माणमा चाहिँ प्राज्ञहरूको एकदम अहम भूमिका हुन्छ। त्यहीँको पनि हेऱ्यो भने त्यो काउन्सिल भन्ने छ, काउन्सिलको लगभग सायद 20-25 जना मेम्बरहरू छन्, त्यसमध्ये आधाभन्दा बढी विश्वविद्यालयका प्रोफेसरहरू छन्। त्यसपछि राइटरहरू यहाँहरू जस्तो मिडियाकर्मीहरू समेत त्यसमा मेम्बर छन्। हेर्नुहोस् त्यो जुन पोलिसी मेकिङ मेन बडी हो। अब त्यसैले उहाँहरूको अब जापानको त्यहाँको राज्य संयन्त्र ब्युरोक्रेसी त्यो त हुबहु हाम्रोमा लागू नहोला, उहाँहरूको धेरै स्टेबल 100 वर्षदेखि अगाडिदेखिको उहाँहरूले बिगार्नु भएको छैन, एकदम सचेत हुनुहुन्छ। राज्य र सरकारी संयन्त्र र संस्थालाई अलिअलि समस्या छन् भन्दै उहाँहरू भत्काउनुहुन्न त्यसलाई, यो किनभने उहाँले बुझ्नु भएको छ त्यसको स्टेबिलिटीको महत्त्व के हो भन्ने। त्यसैले अब जस्ताको तस्तै यहाँ लागू गर्नलाई त मलाई यहाँको हाम्रो कन्टेक्स्टमा कति फिट होला। इन्डोनेसियाको केसमा चाहिँ त्यो चाहिँ कार्यकारी राष्ट्रपतिको सिस्टम भयो उहाँहरूको। अब त्यसकोमा त्यहाँ चाहिँ राष्ट्रपतिले कार्यकारी राष्ट्रपति भएपछि बनाउन सजिलो भयो। अब यहाँ पनि अघि मैले भने जुन पार्लियामेन्टमा विभिन्न दलको शीर्षस्थ नेताहरूले भन्नुभयो त्यो स्पिरिट उहाँहरूको साँच्चीकै हो भने एउटा सकारात्मक विन्डो छ त्यो बनाउनलाई। त्यो इन्डोनेसियाको मोडेलमा अधिकार सम्पन्न एकैछिन भनौँ न त्यसलाई एउटा प्यारेलल क्याबिनेटको अधिकार दिएर नियमावली बनाउनु पर्यो भने पनि त्यहीँबाट बनाउन दिने। बरु त्यसलाई के गरौँ भने अहिले जुन एउटा सरकारले त्यस्तो बनाउने संयन्त्रको बारेमा देशभित्र र बाहिर जुन आशंका छ नि, इमिडिएटली भन्ने हो भने नागरिकको तहमा के छ ल फेरि यिनीहरूले आफ्ना पार्टीका जुन बेरोजगार विद्वानहरू छन् तिनलाई जागिर दिनलाई बनाउने भयो भने त्यही जान्छ। त्यो मेट्नको लागि एउटा सुरुदेखि नै के गर्नु पर्यो भने विश्वसनीयता बरु आवश्यक पर्छ भने त्यस्तो कमिटीमा जुन अन्तर्राष्ट्रिय उदाहरणहरू छन् हामी चाहिँ नि 1/4 जति विदेशीहरूलाई पनि राखौँ। विदेशीहरू प्राज्ञ जुन मूर्धन्य भन्नुहोस् न यस्तो पुनर्निर्माणको काममा जुन जस्तो इन्डोनेसियाकै भनौँ, इन्डोनेसियाको जहाँ त्यहाँ लिड गर्नुभयो उहाँलाई हामीले अनररी हाम्रो प्राइम मिनिस्टरको अफिसबाट हामीले उहाँलाई इङ्गेज गर्ने फोन गर्ने हो भने सायद भलन्टियर भएर काम गर्न आउनुहुन्छ। जापानकै जुन त्यसमा इन्भल्भ हुनुभयो 8-10 जना प्रोफेसरहरू टप विज्ञहरू हामीले जापान सरकारलाई ल 3 महिनाको लागि उहाँ पठाइदिनुहोस् न हामी सिक्छौँ। अब त्यसको दुईटा हामी फाइदा लिन सक्छौँ। एउटा त हामी त्यो ज्ञान डाइरेक्टली हामी सिक्न सक्छौँ, अर्को के भने जुन हाम्रो अलिकति अप्रिय चाहिँ हाम्रो अनुभव छ नि नेपाली मात्रै भएर हामी जतिसुकै कमिटी बनाउँदाखेरि पनि यिनले भागभण्डा गरिहाल्छन् भन्ने नागरिककोमा जान्छ। अनि नागरिकलाई पनि त्यस्ता मूर्धन्य बाहिरका विज्ञ उहाँहरूको त यहाँ कुनै पार्टी दलसँग त सम्बन्ध त हुँदैन। अनि चिज पनि छन् भनेपछि मेरो व्यक्तिगत विचार हो भनौँ त यो होइदर अब यो राजनीतिक रूपमा यसरी यस्तो कुरा विदेशीले नै ल्याएर यस्तो कुरो चलाउनु भन्नु यो कतिसम्म पाच्चे होला मलाई त्यो थाहा छैन। म एउटा विज्ञको हिसाबले म भन्छु। हजुर त्यसको अब जहाँसम्म पुनर्निर्माणको कुरा छ कसरी अगाडि बढाउने भन्ने कुरा छ। अब हाम्रो जिल्लाको कुरा गर्दाखेरि
हाम्रा त 14वटा जिल्ला भनेका छन्, त्यसमध्ये पनि 10-11वटा जिल्लाहरू चाहिँ त निकै नै ध्वस्त भएको अहिलेको अवस्था हो। त्यसलाई हेर्दाखेरि चाहिँ अब कसरी यसलाई सुरु गर्ने, कहाँको मोडलबाट सुरु गर्ने, या नेपालको हाम्रो आफ्नै मोडल केही नयाँ बनाउन सकिन्छ, कसरी सम्भावना? अब यसमा एक्ज्याक्टली भन्नुभयो, यसमा सम्भावना के छ भने हामीले आफ्नै मोडल, किनकि एउटा त हामीले यस्तो कुराहरूमा अघि मैले यहाँलाई जुन रिसर्चको भने नि, रिसर्चको महत्त्व नै यही गर्नु। विकासका पूर्वाधार विकासका कतिपय मुद्दाहरू हामीले अरूबाट सिक्छौँ भन्दा रेडिमेड जापान, जर्मन, बेलायती, अमेरिकनहरूले बनाएर राखिदिएका हुँदैनन्। त्यो हामीले नै केही गृह कार्य गरेर निकाल्नुपर्छ। र अनुसन्धान रिसर्च भनेको त्यही हो। हेर्नुहोस्, रिसर्च भन्ने बित्तिकै एकदम चन्द्रमामा मान्छे पढाउने ल्याबोरेटरी भन्ने मात्रै होइन। हामीले इमान्दार, मिहिन र वस्तुनिष्ठ विश्लेषण नै त्यही हो रिसर्च भनेको। त्यस अर्थमा अब हामीले यो नयाँ पुनर्निर्माणकोमा सबभन्दा पहिला अब यो मनसुनभन्दा पहिल्यै 8-6 महिनाको लागि पालबाट अस्थायी घर, अब त्यो लगभग छलफलमा पनि आएको छ, एउटा त्यो प्राथमिकता विषय हो। त्यसपछि हामीले के सोच्नुपर्छ भने जुन स्थायी प्रकृतिको भवन बनाउनु हो नि, त्यो भवनलाई मात्रै नलिएर हामीले त्यो भवन सँगसँगै पहिला अब राज्यको त्यहाँ काम के छ भने पहिला व्यवस्थित बस्ती विकास, यो छलफलमा पनि आएको। हाम्रो जुन पहाडका हरेक टाकुराहरूमा चाहिँ घरहरू छन्, अब त्यहाँ सबै ठाउँमा हामी बाटो पुर्याउन सक्दैनौँ, सबै ठाउँमा खानेकुने पुर्याउन सक्दैनौँ। र त्यो नागरिकहरूलाई आधारभूत चाहिँ सुविधा दिनको लागि पनि एउटा व्यवस्थित बस्ती विकास, त्यो पहाडकै ठाउँहरूमा पनि हाम्रो सबभन्दा पहिला जियोलोजिकल सर्वे गरेर कुन कुन ठाउँमा पहिरोको जोखिम छैन, भूकम्पको जोखिम छैन त्यसको, र बस्ती बसाउन लायक भू बनोट छ, ती आइडेन्टिफाई गरेर अनि त्यसपछि हामी बस्ती विकासको योजना बनाऊँ। अनि त्यसमा बन्ने घरहरूको लागि पनि अब अहिले के छ भने हेर्नुहोस्, हामीलाई अघि अपर्च्युनिटी भन्नुभयो नि, 400-500 घर युनिटहरू हामी 2-3 वर्षभित्रमा बनाइसक्ने लक्ष्य राख्ने हो भने एउटा बिजनेसको लागि अथवा हामी स्केल इकोनोमी भन्छौँ। हेर्नुहोस्, तपाईँले 50वटा घर बनाउँदा पर्ने लागत भन्दा 5 लाख हामीले बनाउन सक्यौँ भने आधामा ल्याउन सक्छौँ हामी स्केल इकोनोमी, मास प्रोडक्सन। र त्यो घरकै अहिले प्रविधि के छ भने एउटा प्रिफ्याब भन्छौँ हामीले चाहिँ लगभग 70-80% कम्पोनेन्टहरू छन् नि, बिम, कलम, भित्ताहरू हामी मास प्लान्टमा पहिला त बनाएर अनि क्रेनले उचालेर त्यसलाई फिट गर्ने, ती प्रविधि त्यो सस्तो पनि भयो, बलियो पनि भयो, अनि त्यसको गुणस्तर पनि प्लान्टमा बनाउँदा त चाहिँ त्यसको मेन्टेन गर्नलाई, कायम गर्नलाई सजिलो हुन्छ। त्यसैले अब यी विविध यो चाहिँ के भन्छ त्यसमा हामीले सल्टाउनु पर्ने जस्तो यो बहस एकातिर चलिरहेको छ, अर्कोतिर के छ भन्दा सरकारले अस्ति प्रधानमन्त्रीकै घोषणामा पनि प्रधानमन्त्रीले भनिसक्नुभयो कि जसको घर क्षति भएको छ उसलाई चाहिँ 2 लाख रुपियाँ दिने, र जसले त्योभन्दा बढीमा लागतमा घर बनाउन चाहन्छ भने उसलाई चाहिँ 2% ब्याजमा ऋण प्रवाह गर्न सकिन्छ भन्ने कुरा आएको छ। यदि यो बाटो हिँड्ने हो भने हजुर अहिले करिबन 4-5 लाख घरहरू ध्वस्त भएको, अब तपाईँ आंशिक पूर्ण रूपमा गरेर हेर्ने हो भने ध्वस्त भनिएको छ। 2 लाखका दरले तपाईँ पैसा बाँड्नुभयो भने पनि 1 खर्ब रुपियाँ जाने कुरा छ। सरकारले बनाउँदैछ 2 खर्बको चाहिँ अहिलेको पुनर्निर्माण तत्कालको लागि कोष भनेर। यहाँले अघि भन्दै हुनुहुन्थ्यो 5 देखि 10 खर्बको चाहिँ करिब यसमा चाहिँ हामीलाई पैसा लाग्न सक्छ। हजुर, त्यसो हो भने हामी नयाँ बस्ती बनाउँछौँ, नयाँ बस्ती बसाउँछौँ, अहिले नेपालले बिहोरिरहेको टुप्पा भएका घरहरूसम्म पनि प्रशासनिक सेवा र सुविधा कसरी पुर्याउने भन्ने एउटा समस्या हामीले बिहोरिरहेका छौँ, त्यसबाट अलिकति मुक्ति पनि पाउँछौँ। सँगसँगै हामीलाई चाहिएको अबको कुरा के छ भन्दा भूकम्पबाट प्रतिरोध गर्न सक्ने खालको संरचनाहरू पनि हामीले बनाउनु छ भन्ने हो भने त्यो 1 लाख रुपियाँ हामीले 2 लाख रुपियाँ जो हामीले दिने भन्दैछौँ त्यसले त यी सबै योजनाहरू भत्ताभुङ्ग हुन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। एकदम सही। यो चाहिँ फेरि यो 2 लाखको जुन डिसिजन आयो नि, मैले जानेसम्म यो कुनै मेन गृह कार्य र त्यसमा होइन, अत्यन्तै तदर्थ रूपमा आएको हो। अब त्यसमा एउटा ठिक छ, सरकारको एउटा पीडित भएको जनतालाई मलम लगाउने, सहयोग गर्ने प्रतिबद्धतासम्म त्यो घोषणा ठिक छ, तर त्यो कार्यरूप त्यस्तै चाहिँ क्यास लगेर बाँड्ने त्यो झन् त्यसले चाहिँ अर्को समस्या ल्याउन सक्छ। र त्यो 2 लाख अर्को कुरो के भने सरकारले दिने जुन अनुदान हो नि त्यसलाई केमा जोड्नु पर्यो भने हामी इन्सेन्टिभ मेकानिजम भन्छौँ, उत्प्रेरणा। नागरिकलाई ठिक डिसिजन लिनको लागि सरकारको त्यो दिने सहयोगले त्यसलाई प्रेरणा दियोस्, त्यो उत्प्रेरणासँग लगेर जोडिनुपर्छ, स्मार्ट डिसिजन त्यो हुन्छ।
अब 2 लाख 5 लाख जति होस्, अब अघि मैले यहाँलाई भने नि प्रिफ्याब बिल्डिङ अथवा हाम्रो स्थानीय मेटेरियल युज गरेर अब यो भूकम्पको गएको 15-20 वर्षमा हामीले भूकम्प प्रतिरोधी भनेर जति सरकारी निकायबाट अथवा त्योभन्दा धेरै गैर सरकारी संस्थाहरूबाट जति भयो, त्यसमा सबभन्दा हामीले मिस्टेक चुकेको कुरो के हो भने पेरिफेरीका कुराहरू। भूकम्प आयो भने टेबुल मुनि छिर्छ भन्ने 10 वर्षको अभियान चाहिँदैन। बरु चाहिन्छ भने हामी त्यो 2 क्लासको किताबमा लेखिदिउँ। त्यो एनजिओलाई ठुलो भारी बोकाउन आवश्यक छैन। त्यत्रो हेर्नुहोस्, त्यहाँ गर्नुपर्ने के थियो भने 20 वर्ष 45 सालको भूकम्प गयो नि, त्यसपछि हामी के भन्छौँ भने सबै देशहरूमा बिल्डिङ मेटेरियल रिसर्च इन्स्टिट्युट अथवा बिल्डिङ रिसर्च इन्स्टिट्युट केही प्रकृतिको केही न केहीको संस्थाहरू हुन्छ। त्यसले के गर्छ भने हाम्रो मेटेरियलको रिसर्च गर्ने, पहिला निर्माण सामग्री हाम्रो हावापानी हाम्रो भूभवनको लागि उपयुक्त के हो। जस्तो अहिले पार्टिसन वालको लागि हामी वाल लगाइदिन्छौँ, त्यो त हेभी स्ट्रक्चर हो। हेर्नुहोस्, अब कार्डबोर्डका बाहिर हेर्नुहोस्, ठुला सहरहरूमा पार्टिसन कार्डबोर्डको हुन्छ अथवा हाम्रो बाँस छ, बाँसको हुनसक्थ्यो कि। अनि त्यस्तो किसिमको सरकारी संयन्त्र भएर अनि अहिले त रेडिमेड हुनुपर्ने। हेर्नुहोस्, हाम्रो चाहिँ गाउँमा के जाने भन्दा 2 दिन चाहिँ त्यस्तो इन्स्टिट्युटको हाम्रो चाहिँ साइन्टिस्टहरू रिसर्चरहरूसँग सरकारको अधिकारीहरू चाहिँ बैठक बसेपछि तुरुन्तै एउटा चाहिँ हाम्रो चाहिँ अवधारणा आउनुपर्ने हो। त्यसैले अब ढिलो नगरिकन ती विषयमा अब यहाँले मलाई विज्ञकै रूपमा सोध्नुभयो भने पनि म फटाफट यो हुनुपर्छ भनेर मैले भन्न पनि सक्दिनँ। मेरो दिमागमा छ भने भन्नु पनि हुँदैन। त्यो अध्ययन र अनुसन्धानको विषय हो। म जस्तै साथीहरू 10-12 जनाको टिम होला, हाम्रो अलग अलग विचार होला, 1 हप्ता मात्रै बरु समय दिनुहोस्। हामी इन्टरनेटबाट खोजेर के कति रिसर्च छ भनेर हामीलाई दिएको समयमा मैले अहिले व्यक्तिगत रूपमा भन्ने भन्दा परिष्कृत विचार अनि त्यसो भने अन्तमा एउटा कुरा चाहिँ भन्न सकिन्छ डाक्टर साहब, जस्तो अहिले जुन अवस्थामा हामी छौँ र हामीले जसरी यो देशलाई फेरि एकचोटि पुनर्निर्माण गर्नु परेको छ, नेताहरूले नयाँ नेपाल बनाउने त गफ निकै गरेका थिए, तर यो भूकम्पले हामीलाई त्यो एउटा बाध्यता पनि ल्याइदिएको छ कि कुनै न कुनै ढङ्गले अब हामीले कम्तीमा 12-14वटा जिल्लाहरूलाई नयाँ ढङ्गले विकसित गर्नुपर्ने परिस्थिति आएको छ। त्यो हाम्रै सिप, हाम्रै ज्ञान, हाम्रै बुद्धि, हाम्रै बरकत र बलबाट त्यो 14वटा जिल्लालाई हामी उठाउन सक्छौँ नयाँ ढङ्गले। अब जुन सिप भन्नुभयो नि, सिप र ज्ञान त्यसको लागि लगभग अधिकांश 80-90% बनाउनलाई चाहिने सिप हामीसँगै छ। म गर्वसाथ यहाँलाई भन्छु, मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसको मेरो विद्यार्थीहरूले हेर्नुहोस्, मलाई त अचम्म के लाग्यो भने हाम्रो राज्यको त्यहाँ केही छैन। हाम्रो इभन क्याम्पसको लेभलबाट पनि उनीहरूले कुनै स्रोत गरेका छैनन्। खल्तीबाट पैसा उठाएर विद्यार्थीहरूले उठाएर नमुना घर बनाएर आजको अखबारमा छ। हेर्नुहोस्, उनीहरूको क्षमता कुनै पनि अन्तर्राष्ट्रिय इन्जिनियरको भन्दा उनीहरूसँग कम छैन हाम्रा युवाहरूको। त्यसलाई हामीले एउटा संयोजन गरेर, चाहे राज्य पक्षबाट होस् अथवा हाम्रो विश्वविद्यालयको तहबाट होस्, त्यसले गर्दा हामीले अहिले 11 जिल्ला भन्नुभयो। पहिला हाम्रो स्ट्राटेजी, हाम्रो रणनीति के हुनु पर्यो भने सरकारी तहबाट जे जति विदेशबाट सहयोग आउँछ, सद्भाव आउँछ। पहिला एउटा हाम्रो यहाँ कन्फ्युजन के हो भने हेर्नुहोस्, यहाँ विदेशी संस्थाहरूले आइएनजिओ अथवा दाताहरूको एजेन्सीले दिने सहयोग त्यहाँका बाबु साहेबहरूको खल्तीको पैसा होइन। ती हाम्रा मित्र राष्ट्रहरूका जुन नागरिक छन् नि, उनीहरूले गाँस कटाएर दिएको उनीहरूको ट्याक्सको पैसा हो। र हाम्रो राजनीतिक तहबाट यहाँ जस्तै किचलो भयो भन्यौँ नि, यहाँका बाबु साहेबसँग यहाँका हाम्रा के भन्छ दाता राष्ट्रहरूका एजेन्सीका हाकिमहरूसँग उहाँले वार्ता गर्न जरुरी छैन। उहाँहरूले त्यो हामी सिधै उहाँको राजनीतिक तहमा हामी भनौँ र के आत्मविश्वास दिउँ भने तपाईँहरूले दिएको सहयोग हामी आफ्नै क्षमताबाट बनाउँछौँ र त्यसको दुरुपयोग हुँदैन। त्यो प्रत्याभूति गरेर यो मौकालाई हामी घर बनाउने मात्रै अथवा नयाँ बस्ती विकास मात्रै होइन, आन्तरिक क्षमता बनाउनेमा पनि उपयोग गरौँ। त्यसपछि 11 जिल्लापछिको 60 जिल्ला हामी आफै बनाउन सक्छौँ। धन्यवाद डाक्टर साहब, एकदम आशावादी कुरा गर्नुभएको छ र बहसको कम्तीमा हामीले यहाँ सुरुवात गरेका छौँ र पुनर्निर्माणको यो बहसलाई हामी अझ निरन्तरता दिनेछौँ र साँच्चीकै एउटा नमुना लायक हामीले खोजेको बस्ती हामी विकास गर्नेछौँ। आगामी दिनहरूमा बहस त्यता केन्द्रित गर्नेछौँ। धन्यवाद आदरणीय दर्शक, यहाँलाई पनि हाम्रो कार्यक्रमको समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।